나가야 돼. 나왔을 때 아마 아이고 경찰한테 나오고. 아니 있어. 자. 네, 아우 누가를 아무런 부려라 이스피를 부려라 아무런 부려라. 와인은 더러 와인은 더러 와인은 그래서 이거 누가 하는 말이야? 아무런. 아니? 난 아니 뭐래 마이크 아 있어? 그냥 마이크 나온 말이 몇이나 말이지 만드는 말이 있어. 아니, 너만 베트남에 봤는데, 너만 베트남에 봤는데, 너만 많이 보면, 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 50,000 रुपैयाँ छ नि त रामले सो रकम समान समय र ब्याज दरमा रामले श्यामलाई र प्रतीकले रामलाई तिर्ने ब्याजहरुको गणना गर्नुहोस् र अर्को सोध्या छ हामीलाई रामले प्रतीकलाई अर्धवार्षिक चक्रवृद्धिको सट्टा त्रैमासिक चक्रवृद्धि दरमा ऋण दिएको भए कम वा बढी ब्याज पाउने थिए गर्न कति कम वा बढी ब्याज पाउने थिए गर्न गर्नु है अब हामीले यहाँ प्रश्नमा सोधेको छ ए नम्बरमा हामीलाई दिएको छ वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र पत्ता गर्नुहोस् हामी होइन पिआई पिआई गर्नु के हुन्छ फर्मुला त्यही नै है पी साइन्स 1 plus r by 100 to the power t minus 1 bar 6 chakri vyaj hai na chakri vyaj pata bhane sutra bhayo aba tespachi number b ma bhanne cha ram le syam lai ra syam le pratik le ram lai tirne vyaj haruko gana garna chahanchha aba रामले श्यामलाई तिर्नु पर्ने ब्याज निकाल्दा भने पचास हजार छ त्यस्तै गरेर आरएजीको 10% छ है अब वार्षिक ब्याज पिआई गर्ने गर वार्षिक रूपमा दिएको गर्ने गर पी टाइम्स वान प्लस अब रामले श्यामलाई
रामले श्यामलाई तिर्नुपर्ने रकम। अब रामले त्यो रकम समान समय र ब्याज दरमा प्रतीकलाई अर्धवार्षिक ब्याज दरमा दियो भनेर है रामले श्यामलाई, रामले श्यामसँग दुई वर्षको लागि दस वार्षिक सक्रिय ब्याज दरले 50,000 सापट लिएछन् र रामले सो रकम चाहिँ के गर्यो भन्दाखेरि प्रतीकलाई प्रतीकको पनि हिसाब गर्नु पर्यो है। प्रतीकले श्यामलाई तिर्नुपर्ने ब्याज प्रतीकले रामलाई दुईवटा मान्छेले दिएको छ तिर्नुपर्ने प्रतीकले रामलाई तिर्नुपर्ने ब्याज निकाल्दा पी इज इक्वल टु 50,000 हो है। आर इज इक्वल 10% समान भनेको नि त पी इज इक्वल टु 2 इयर्स। अब अर्धवार्षिक चक्रीय ब्याज दर अनुसार अब अर्धवार्षिक चक्रीय ब्याज दर अनुसार निकाल्दाखेरि के हुन्छ भन्दाखेरि सिआरई फर्मुला लगाइदिनु सी टाइम्स वान प्लस आर भाइ 200 50,000 यो सबै क्यालकुलेट गरेर राख्ने र यो गर्दाखेरि पनि आउँछ भने योबाट घटाएर क्यालकुलेट गर्दाखेरि 10,731 रुपियाँ हुन्छ होइन। अब सी नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि नि कति ब्याज बढी हुन्थ्यो होला भनेको छ है। अब सक्रिय ब्याज दरमा पनि गऱ्यौँ होइन, अर्धवार्षिकमा नि गऱ्यौँ, वार्षिकमा नि गऱ्यौँ भनेपछि त्रैमासिकमा दिएको भए के हुन्थ्यो होला भनेको छ। अब त्रैमासिकमा दिँदाखेरिको हिसाब गर्नु पऱ्यो, रामले प्रतीकलाई त्रैमासिकमा गर्दा हिसाब गर्दा भन्नु है त्रैमासिक ब्याज दरमा दिँदा अनि सिआइजी अब फर्मुला लाग्यो भने त्रैमासिक हिसाब 1 + R भए के हुन्छ फर्मुला 200 × 40 - 1 7 + 7 + 7 = 10
बडी हुने रहेछ भन्दा हामी तुलना गर्दिउँ होइन. अब अन्तर डिफ्रेन्स कति छ भन्दाखेरि अन्तर डिफ्रेन्स कति भयो भन्दाखेरि दस हजार नौ सय बिस रुपियाँ पन्ध्र पैसा माइनस दस हजार सात सय पचहत्तर रुपियाँ एकतिस पैसा हुन्छ नम्बर माइनस दस हजार सात सय पचहत्तर रुपियाँ एकतिस पैसा हुन्छ है. त्यो त्यो चौध रुपियाँ भयो चौध रुपियाँ चौरासी पैसा कति हुन्छ त भयो. रामले रामले त्रैमासिक सक्रिय लगानी एक सय चौवालिस रुपियाँ चौरासी पैसा एक सय चौवालिस पैसा ब्याज कम है. रामले त्रैमासिकमा बढी पाउँदो रहेछ होइन एक सय चौवालिस रुपियाँ चौरासी पैसा ब्याज चाहिँ बढी हुने रहेछ त्रैमासिकमा लगाएर त्रैमासिक चक्रिय ब्याज दर त्रैमासिक चक्रिय ब्याज दरमा लगानी गरेर ओके. यो नम्बर चौधको त्रिकोणमितिसँग सम्बन्धित छ. एउटा रुख कुनै ठाउँबाट हावाले भाँचिएर नछुटिएको अवस्थामा टुप्पोले जमिनसँग सुधा जमिनसँग 60 डिग्रीको कोण बनेको छ. हो 60 डिग्री उनतान्त्र कोण हो. उक्त रुखको भाँचिएको भागको लम्बाइ 20 मिटर छ. भाँचिएको भागको लम्बाइ कति छ 20 मिटर छ भने अब निकाल्नुपर्ने कति छ भन्दाखेरि भाँचिएपछि रुखको टुप्पो र फेक बिचको दुरी कति हुन्छ. भाँचिनु पूर्व रुखको उचाइ कति थियो होइन सिधा हुँदाखेरि कति थियो. उक्त रुख भाँचिँदा बाँकी रहेको भागसँग टुप्पो र फेक बिचको दुरी बराबर भएको भए जमिनसँग कति डिग्रीको कोण बन्थ्यो होला.
भनेको छ। अब के लगाउने हामी यहाँनिर सोल्युसन सरसति हेरौँ, त्यसपछि थाहा भइहाल्छ। र विद्यार्थी भाइहरूले यो प्रब्लम बुझिसकेको छ भने सर र एकचोटि गर्ने गरेर च्याट बक्समा पठाउने है त, त्यो भने एकदम बेटर हुन्छ। ल म पहिला सबैभन्दा पहिला चित्र बनाउन तर्फ लागेँ है। उन्नतांश कोणलाई परिभाषित गर्नुहोस् भनेर छ। उन्नतांश कोण भनेको तपाईँहरूलाई थाहा छैन, कुनै स्थानबाट अग्लो स्थानमा रहेको वस्तुलाई तलबाट हेर्दा दृष्टिरेखाले जमिनसँग समानान्तर हुने रेखासँग बनाएको कोणलाई के भन्छ त, उन्नतांश कोण भनेर भनिन्छ। अब यसको पहिला हामी पिक्चराइज गरौँ, पिक्चर बनाऊ पहिला। नम्बर तिन, पहिला के गर्नु पिक्चर बनाइदिनु है। अब 20 मिटर भाँचिएको छ भनेको छ। भाँचिएको भागको लम्बाइ कति हो त भन्दाखेरि 20 मिटर भाँचिएको भएछ माथिबाट है। वाट इज द डिस्टेन्स बिट्विन टप एन्ड बटम। भाँचिएको भागको लम्बाइ, द लेन्थ अफ द ब्रोकन पार्ट अफ द ट्री इज 20 मिटर भनेको छ। 20 मिटर भनेको यो भइरहेको छ होइन। यो रुख सिङ्गो हुँदाखेरि जति छ भाँचिन्छ, यो भाँचिँदाखेरि यता आउँछ भने यो र यो के हुन्छ त बराबर हुन्छ है। अर्थात् ए बी सी यहाँनिर 60 डिग्रीको बल बनाएको छ, टुप्पोले जमिनसँग छोएको छ र यो डी छ। अर्थात् यहाँ के हुन्छ भन्दा एबी इज इक्वल टु एसी हुन्छ क्या, किनभने भाँचिपछि जमिनमा आउँछ, जति भाँचिएको छ त्यो जमिनमा आउने। अब एकैछिन हल्ला नगर्नु आइहाल्छ आन्सर है। एकैछिन ल, कति आन्सर आउँदो रहेछ तपाईँहरू चेक गर्दै गर्नुहोस् है त। अब हामीले सोधेको के छ भन्दाखेरि नि, भाँचिएपछि रुखको टुप्पो र फेस बिच भनेपछि रुखको टुप्पो कति हो त, सी हो र बी भनेको फेस भयो होइन। अब चित्रबाट हामी चित्रबाट के भन्न सक्छौँ भन्दाखेरि, भाँचिएपछि भाँचिएपछि टुप्पो र फेस बिचको दुरी भनेको के हो त भन्दाखेरि बिसी हो। बिसी पत्ता लगाउनु पनि छान्ने। अब बिसी पत्ता लगाउनको लागि के गर्नुपर्छ भन्दाखेरि, यो हामीलाई यो बेस हो होइन, यो हाइपोटेनस हो, समकोणी त्रिभुज भएको हुनाले हाइपोटेनस 90 डिग्रीको समकोणी त्रिभुज हाइपोटेनस क्याच र यो बी भयो, बिसी भनेको बी हो, बेस बेस र एच बिचको रिलेसन हामीले पत्ता लगाउनुपर्छ। भनेपछि के गर्न मिल्छ भन्दाखेरि, थाहा दिएको एसी छ, एसी बाई के गर्न मिल्छ बिसी, अर्थात् बी बाई एच गर्न मिल्छ होइन। भनेपछि बी बाई एच भनेको कुन रेसियो हो त, कस रेसियो, कस अनुपात हो है। त्यस कारणले बी बाई एच इज इक्वल टु कस 60 डिग्री भयो है। त्रिभुज एबिसीमा पनि भन्यो है, केमा के गरिरहेको भनेर नाम भयो नि। अब बी भनेको बेस भनेको एसी भनेको कति छ त भन्दाखेरि 20 मिटर एसी
गुड थ्री इन्टू टेन एडी भनेको 17.34 प्लस एडी मतलब एडी भनेको 24 मिटर हो है एडी भनेको 24 मिटर हो दादा हरि बाबु आयो है सिधा रूप हुँदाखेरि कति थियो त ल अब अर्को के भनेको छ भन्दाखेरि हामीले अर्को क्वेसनमा के भनेको छ भन्नु त उक्त रूप भाँचिँदा बाँकी रहेको भागसँग टुप्पो बराबर हुँदा भनेको हाँसिँदा रहेको भागसँग टुप्पो र फेदबिचको दूरी बराबर भएको भए जमिनसँग कति डिग्रीको कोण बन्थ्यो होला भनेको छ हाँसिँदा बाँकी रहेको भागसँग यो भनेको बिसी हुँदाखेरि प्रश्न आन्सर भन्छ सिधा लेखिनु प्रश्नानुसार एबी बराबर बिसी हुँदा हुँदा के हुन्छ त एबी बाई बिसी हुन्छ बिसी घट ट्यान हुन्छ तिन बाई के हुन्छ त यो बी हुन्छ होइन ट्यान सिता अर्थात् एबी भनेको नि 17.32 बाई फेरि यो पनि बराबरै हुन्छ भने त 17.32 भन्ने ट्यान सिता उहाँले सक्छ ट्यान सिता अब यो 16 नम्बरको एउटा झोलामा 5 सेता र 3 राता उस्तै र उत्रे बलहरू छन् 2 बलहरू एकपछि अर्को पुनः नराखिकन है नराखिकन झिकिएका छन् पुनः नराखिकन झिकिएका छन् सम्भाव्यताको अधिकतम मान कति हुन्छ लेख्नुहोस् सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई विस्तृत चित्रमा देख्नुहोस् दुवै बल एउटै रङका छन् एउटै रङका छानिने कति हुन्छ दुवै अवस्थामा कुन अवस्थामा कुनै घटनाको सम्भाव्यता शून्य हुन्छ उदाहरणसहित पुष्टि गर्नुहोस् भनेर ल नम्बर एमा छ सम्भाव्यताको मान कुन अवस्थामा भनेपछि सबै पऱ्यो हामीले भनेका जति पऱ्यो भने म्याक्सिमम् भ्यालु एक हुन्छ है सम्भाव्यताको म्याक्सिमम् भ्यालु भनेको सम्भाव्यता ठ्याक्कै पऱ्यो भने त एक हो नि त 100 एक हो क्या भनेको जति के पऱ्यो भने सम्भाव्यताको अधिकतम मान एक हुन्छ त्यसपछि डी नम्बरमा छ
सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनु पर्छ। पाँच सेता तिन रात है रातो बल बल कतिवटा त तिनवटा है। अब पाँचवटा व्हाइट तिनवटा रेड भनेपछि जित्ने कुरा आएको छ। अब यदि हामीले P1W पहिलोचोटि सेतो निस्केको हो भने त्यसको सम्भाव्यता कति हो? 5/8 भयो भनेपछि घट्छ। अब यो फाइलमा कति हुन्छ भन्दाखेरि चारवटा सेतो तिनवटा रातो हुन्छ। फेरि निकाल्दाखेरि दोस्रो पटकको पनि व्हाइट नै पऱ्यो भने दोस्रो पटक पनि व्हाइट नै पऱ्यो भने के हुन्छ त? अनि 4/8 हुन्छ। 8 होइन 7 जम्मा त सातवटा छ नि त। त्यसो हुँदाखेरि त्यतै त्यता पऱ्यो होइन, त्यतै त्यताको सम्भावना भने कति हो त भन्दाखेरि 5/8 × 4/7 यो क्यालकुलेट गर्दाखेरि 5/14 हुन्छ है। 4×7 × 14 भयो। त्यस्तै गरेर प्रोबेबिलिटी अफ के हुन्छ तपाईँ WR हुन्छ। WR भनेको 5/8 × R रेट पन्सन हो। रेट पन्सन हो त अब त्यसपछि फेरि यो थाइल झोला तपाईँको होइन, यो झोलामा चाहिँ अब हामीले के गर्छ भन्दाखेरि अब रेड परेको हो भने सुरुमै रेड परेको हो भने पहिलो पटक नै रेड परेको हो भने त्यसको सम्भाव्यता हुन्छ 3/8 हुन्छ। भनेपछि रेड परेको हो भने त पाँचवटा सेतै हुन्छ, दुईवटा रातो। एक त घट्यो नि त, रातो परिसक्यो हो नि त, यो भनेको रातो परिसकेको। अब त्यसपछि अब दोस्रो पटक चाहिँ डब्लु परेको व्हाइट परेको हो भने त 5/7 भयो होइन त। भनेपछि पहिलो पटक रातो दोस्रो पटक व्हाइट पर्दाखेरि सम्भाव्यता के हुन्छ त भाइ? 3/8 पहिलो इन्टु दोस्रो पटक 5/7 अन्त 15 56 ल एकछिन होला नआउनुहोस् ल तपाईँ। अब दोस्रो पटक पनि रातै परेको हो भने कति हुन्छ त? 2/7 हुनुभयो। प्रायोरिटी अफ के हुन्छ त? रातै रातो आर आर 2/8 × 2/7 है। यसरी सम्भाव्यताको वृक्षचित्र भयो है। सम्भाव्यता वृक्षचित्र है। ल यो सम्भाव्यताको वृक्षचित्र यो भयो।
अब दुबई नम्बर तीमा छोडेर दुबई बल एउटा रङको समय प्रायोरिटी अफ के हुने भयो प्रायोरिटी अफ डब्लु आर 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 अथवा भन्छ कि त त्यतै सेट अप गर्नुपर्छ कि त राखेर राखेर गर्नुहुन्छ भनेपछि तपाईँ अब डब्लु डब्लु अर भन्नुपर्छ के हुन्छ नियम अनुसार जोड दिनु पर्छ अर भनेको ल अब यहाँ माथिको वृक्ष चित्र अनुसार हामीले सरकार चित्र राख्ने 5/14 छ आरआर डब्लु डब्लु भनेको आरआर भनेको कति त भाइ 28 अब हामीलाई अर्को नम्बरमा प्रश्न के सुनेको छ भन्दाखेरि कुन अवस्थामा कुनै घटना सम्भाव्यता शून्य हुन्छ कुन अवस्थामा चाहिँ शून्य हुन्छ भने पढ्दै नपढ्ने सम्भव भएन त्यहाँ आएन होइन भनेपछि असम्भव घटनाहरूको लागि असम्भव घटनाको सम्भाव्यता हुन्छ किनकि डाइसलाई किनकि डाइसलाई उपार्दा 7 आउने सम्भाव्यता है किनभने असम्भव हो नि त डाइसमा तात हुँदैन टाइट पर्दैछ साफ पर्ने सम्भावना त हुन्छ त साफ पर्ने सम्भावना त जिरो भयो असम्भव घटना हो जुन घटना चाहिँ सम्भव छैन हामीले त्यसलाई चाहिँ प्रयोगको गर्दाखेरि होइन त्यहाँ पनि त्यस्तै नभएको असम्भव भयो त्यस्तो जिरो भयो है